अब यदि हामी बाहिर कुनै पनि यात्रा गर्छौं भने हामीले चाहिँ अब सवारी साधनको लाइसेन्स बोक्नु नपर्ने भएको छ। यदि हामीले चाहिँ नागरिक एपमा हाम्रो लाइसेन्सलाई जडान गर्यौं भने त्यसैले नै काम गर्ने भएको छ। हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माय टेक स्याम्पल च्यानल। यहाँहरुले च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी साम्बेल। आजको यस भिडियोमा चाहिँ विशेष गरी अब तपाईले चाहिँ तपाईसँग कुनै पनि सवारी साधन छ, बाइक छ, तपाईसँग स्कुटर छ अथवा कारहरु छ भने अब तपाई बाहिर यात्रा गर्दाखेरि तपाईले लाइसेन्स बोक्नु नपर्ने भएको छ। तपाईले चाहिँ आफ्नो मोबाइलमा नागरिक एप डाउनलोड गरेर नागरिक एपमा आफ्नो लाइसेन्सलाई जडान गरेर त्यही देखाउनु भयो भने त्यसले काम गर्ने भएको छ। आजको यस भिडियोमा विशेष गरी हामीले नागरिक एप कसरी डाउनलोड गर्ने, कसरी हाम्रो लाइसेन्सलाई चाहिँ अट्याच गर्ने भनेर तपाईले मैले सम्पूर्ण ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु। यदि हजुरहरु आफ्नो नागरिक एपमा लाइसेन्सलाई जडान गर्न चाहनुहुन्छ, नागरिक एप खोल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन। त्यसैगरी यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक स्याम्पल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। साथै यस भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। आउनुहोस् आजको हाम्रो टपिक तर्फ लागौं। अब तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ विशेष गरी हाम्रो नागरिक एपमा तपाईले जडान गर्ने अट्याच गर्न चाहनुहुन्छ भने विशेष गरी तपाईहरुले आफ्नो प्ले स्टोरलाई खोल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर मैले प्ले स्टोरलाई ओपन गरिसकेको छु। अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सिम्पली तरिकाले यहाँनिर चाहिँ नागरिक एप भनेर तपाईले यहाँनिर टाइप गर्नु भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेपाल सरकारले हामीले सुविधा दिएको छ। यहाँनिर नागरिक एप तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। अब नागरिक एपलाई ओपन गरेर कसरी हामीले चाहिँ आफ्नो नागरिकताको डिटेलहरु राख्ने, फोटोहरु राख्ने हैन, सम्पूर्ण मैले भिडियो तपाईको माझमा बनाइसकेको छु हैन। यसको पुरा भिडियोको लिंक माथि आई बटनमा आएको होला, त्यहाँबाट तपाईले गएर हेर्नु होला। पहिला डिस्क्रिप्सन बक्समा पनि राख्छु, त्यहाँबाट तपाईले गएर हेर्न सक्नुहुन्छ नागरिक एपलाई कसरी ओपन गर्ने भनेर। तपाईले सिम्पल तरिकाले आफ्नो मोबाइल नम्बर राखेर ओटीपी कोड राखेर नागरिकताको डिटेल राखेर तपाईले ओपन गर्नुपर्ने हुन्छ। अब यहाँ मैले ओपन गरिसकेको छु। अब सिम्पल तरिकाले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो प्यान कार्ड पनि बनाउन मिल्छ नागरिक एपबाट, कोभिड भ्याक्सिनको कुराहरु पनि हेर्न सकिन्छ हैन, सिटिजनशिप नागरिकता हेर्न सकिन्छ, आफ्नो पासपोर्ट पनि हेर्न सकिन्छ यहीँबाट। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, विभिन्न सेवा सुविधाहरु, यहाँनिर आफ्नो शैक्षिक योग्यता, हाम्रो सर्टिफिकेटहरु पनि हेर्न सकिन्छ हैन। अब तपाईले चाहिँ यहाँनिर लाइसेन्स अट्याच गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स भनेर यहाँनिर आएको छ। देख्न सक्नुहुन्छ रिसेन्ट सर्भिस भनेर यहाँनिर ड्राइभिङ लाइसेन्समा तपाईले टच गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्स प्रोभाइड योर ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड ओन्ली नम्बर टु लिङ्क ड्राइभिङ लाइसेन्स भनेर यहाँ तपाईले चाहिँ स्मार्ट कार्डको माथि भएको तपाईको ड्राइभिङ लाइसेन्सको नम्बर चाहिँ यहाँनिर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर यसरी तपाईले यहाँनिर राखिदिनु होला। त्यसपछि तपाईले राखिसक्नु भइसकेपछि सिम्पल तरिकाले यहाँनिर सबमिटको बटनमा तपाईले टच गर्नुभयो भने तपाईको चाहिँ लाइसेन्स चाहिँ अट्याच भइसकेको हुन्छ। देख्न सक्नुहुन्छ मेरो अट्याच भइसकेको छ। आफ्नो लाइसेन्स चाहिँ तपाईले यसरी अट्याच गरेर जब तपाई चाहिँ बाहिर हिँड्नुहुन्छ तपाईले लाइसेन्स नबोकी हिँड्दा पनि हुन्छ। विशेष गरी तपाईले सिम्पल तरिकाले नागरिक एपलाई खोल्ने अनि त्यसपछि ड्राइभिङ लाइसेन्समा जानेर तपाईले ड्राइभिङ लाइसेन्स तपाईले ट्राफिकलाई देखाउन सक्नुहुनेछ। हजुरहरुलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्नु होला। साथै कुनै पनि तपाईलाई जिज्ञासा लागेमा कमेन्ट गर्न सक्नुहुनेछ। र कसरी हामीले नागरिक एपलाई खोलेर सम्पूर्ण कुराहरु हामीले भर्न सकिन्छ त्यो भिडियो बनाइसकेको छु। माथि आई बटनमा राख्छु, तर डिस्क्रिप्सन बक्स छ, त्यहाँ गएर तपाईले हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै जानकारीमूलक भिडियोको लागि।